नमस्कार। जोजो लोपा नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म जनसेवा माध्यमिक विद्यालयकी सामाजिक अध्ययन विषयको शिक्षक मीना बिष्ट तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन 11 बजे प्रसारण हुनेछ र अबको आधा घण्टा यहाँहरू सँगै सिकाइ सहजीकरणको लागि हुनेछु। आशा छ यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता र निरन्तर उपस्थिति रहनेछ। भाइ बहिनीहरू, तपाईहरू आफ्नो कापी कलम र पाठ्यपुस्तक लिएर रेडियो सुन्नको लागि तयार भएर बसिसक्नुभयो होला हैन? अहिले हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 1 को हामी र हाम्रो समाज अन्तर्गत पाठ 2 मानव विकास सूचकाङ्क र नेपाल लिएर आएका छौं। पाठलाई सुरु गर्नु अघि भाइ बहिनीहरूलाई म अघिल्लो पाठको स्मरण गराउन चाहन्छु। अघिल्लो पाठमा हामीले मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनको बारेमा पढ्यौं। मानव विकास भनेको के हो, मानव संसाधन विकास भनेको के हो, त्यो कुराहरू हामीले पढ्यौं। सम्झिनुस् त एकपटक, मानव संसाधन भनेको चाहिँ के हो? मानव संसाधन भनेको कुनै पनि काम गर्नको लागि आवश्यक पर्ने जनशक्ति, काम गर्ने मानिसहरू, त्यसलाई हामी के भन्छौं? मानव संसाधन भन्छौं। मानव संसाधनलाई कसरी विकास गर्ने भन्ने बारेमा हामीले अघिल्लो पाठमा पढ्यौं। मानव संसाधन दक्ष, अर्धदक्ष र अदक्ष पनि हुँदो रहेछ, काम गर्न जान्ने र नजान्नेको आधारमा। अर्को, लामो समय काम गर्ने र छोटो समय काम गर्नेको आधारमा अल्पकालीन, दीर्घकालीन र स्थिर जनशक्ति पनि भनिन्छ। त्यसैगरी मानव संसाधन विकास र व्यवस्थापनको फरक पनि हामीले अध्ययन गर्यौं। मानव संसाधन व्यवस्थापन भनेको चाहिँ माथिल्लो प्रक्रिया रहेछ। मानव संसाधन विकास भनेको चाहिँ त्यस बीचको तल्लो प्रक्रिया रहेछ, त्यो पनि हामीले अध्ययन गर्यौं। मानव संसाधन विकास किन चाहिन्छ भन्ने पनि अध्ययन गर्यौं। नेपालमा अब मानव संसाधन विकास कसरी गर्ने भन्ने बारेमा पनि हामीले छलफल गर्यौं। अब आजको पाठ चाहिँ मानव विकास, मानव संसाधन विकास होइन है, यो के हो त? मानव विकास हो। अघिल्लो पटक हामीले ह्युमन रिसोर्स डेभलपमेन्ट पढेका थियौं। अहिले हामी के पढ्छौं? ह्युमन डेभलपमेन्ट, मानव विकास। मानव विकास भनेको मानिसहरूको विकास भन्ने त बुझिहालियो। विकास भनेको के होला त? विकास भनेको सकारात्मक परिवर्तन जसले मानिसको जीवनलाई सहज र सुविधायुक्त बनाउँछ, त्यस्तोलाई हामी विकास भन्छौं। अब मानव विकास भनेको चाहिँ के हो त? भनेको मानिसको अवस्थामा ल्याउने विकासलाई हामी के भन्छौं? मानव विकास भन्छौं। मानिसको अवस्था के हुन सक्छ त? आर्थिक अवस्था हुन सक्छ, सामाजिक अवस्था हुन सक्छ, शैक्षिक अवस्था हुन सक्छ। त्यो कुराको विकास भएको नभएको हामी के मान्छौं? त्यसलाई हामी मानव विकासको अवस्था मान्छौं। जस्तै स्वास्थ्यको अवस्था राम्रो हुनु पर्यो, शिक्षा राम्रो हुनु पर्यो, खानेकुरा स्तरीय हुनु पर्यो, आवास स्तरीय हुनु पर्यो, मानिसहरूको सिप हुनु पर्यो, उनीहरूको रोजगारी हुनु पर्यो। यस्तो भयो भने चाहिँ मानव विकास भएको भनिन्छ। अब कुनै पनि देशको मानव विकास भएको छ कि छैन भनेर नाप्ने जस्तो हामीले कुनै कुरा नाप्नु पर्यो, थाहा पाउनु पर्यो भने
नाप्छौँ नि, हो कि होइन? जस्तै म बिरामी भएको छ कि छैन भनेर नाप गर्नु पर्यो भने सबभन्दा पहिला डाक्टरले मेरो के नाप्नुहुन्छ? मेरो तापक्रम नाप्नुहुन्छ, ज्वरो आएको छ कि छैन भनेर नाप्नुहुन्छ। त्यस्तै अर्को के नाप्नुहुन्छ होला? उहाँले मेरो मुटुको धड्कन 1 मिनेटमा कति पटक धड्किन्छ भनेर नाप्नुहुन्छ। त्यस्तै मेरो तौल कति होला, पहिला भन्दा तौल घटेको छ कि बढेको छ भनेर मेरो हाइट अनुसारको तौल ठिक छ कि छैन आदि कुराहरूलाई नाप्नुहुन्छ। त्यसै गरी मानिसहरूको विकास भएको छ कि छैन त, देशमा मानव विकास भएको छ कि छैन भनेर नाप्नको लागि पनि संयुक्त राष्ट्रसङ्घले एउटा सूचक बनाएको छ, नाप्ने सूचक। त्यसलाई हामी के भन्छौँ? मानव विकास सूचकाङ्क। फेरि के भन्नुस् त भाइ बहिनीहरू? मानव विकास सूचकाङ्क। यसलाई इङ्ग्लिसमा ह्युमेन डेभलपमेन्ट इन्डेक्स भनिन्छ है। ह्युमेन भनेको मानव, डेभलपमेन्ट भनेको विकास र इन्डेक्स भनेको सूचकाङ्क। यसले के गर्छ त भन्दाखेरि मुख्य रूपमा 3वटा पक्षलाई यसले नाप्छ विकासका। मानव विकासका 3वटा पक्ष के हुन् त? पहिलो मानिसको स्वास्थ्य पक्ष, दोस्रो मानिसको आर्थिक पक्ष र तेस्रो मानिसको शिक्षा पक्ष। 3वटा कुरालाई यसले नापेर त्यसको आधारमा विश्वका देशहरूलाई यसले अङ्क दिन्छ, जुन अङ्क 0.000 देखि 0.999 अर्थात् 1 सम्म पनि पुग्छ। यसरी 1 सम्म पुग्ने देश चाहिँ अहिलेसम्म कुनै पनि छैन र 0 नै अर्थात् विकासै नभएको 0 विकास भएको देश पनि छैन। सबै विश्वका देशहरू 0 देखि 1 भित्र पर्छन्। अब के नाप्ने भने मैले अघि स्वास्थ्य नाप्ने, शिक्षा नाप्ने र आर्थिक कुरा नाप्ने है। अब स्वास्थ्य केले नाप्छ त? स्वास्थ्य नाप्ने चाहिँ औसत आयु, मानिसहरू कति धेरै वर्ष बाँच्न सक्छन् त, त्यो देशमा त्यसको आधारमा आयु सूचक निकालिन्छ। त्यस्तै मानिसले कति धेरै पढ्छन्, त्यो देशमा शिक्षा कति बढी प्राप्त गर्छन्, त्यसको आधारमा शैक्षिक सूचक निकालिन्छ। अनि मानिसले प्रति व्यक्ति वार्षिक आय औसतमा कति, त्यसको आधारमा प्रति व्यक्ति आय सूचक निकालिन्छ र त्यसको आधारमा मानव विकास सूचकाङ्क निकालिन्छ। किन गर्नु पर्यो त यस्तो? मानव विकासका सूचकाङ्क चाहिँ हामीलाई किन चाहिएको होला? यसको आवश्यकता के हो त? यसको आवश्यकता के रहेछ त भन्दा मानव विकासको अवस्था पहिचान गर्न, हाम्रो देशको अवस्था कस्तो छ त्यो कुरा थाहा पाउन हामीलाई यसको आवश्यकता पर्यो। अनि अन्य देशसँग हाम्रो देशको अवस्था तुलना गर्न नेपाल र भारतमा कुन चाहिँ बढी विकसित छ त हामीले भन्नु पर्यो भने हामीले कुन आधारमा थाहा पाउने? नाप्ने कुरा केही भएन भने त सकिँदैन। तर हामीसँग अहिले के छ त? मानव विकास सूचकाङ्क छ। त्यो सूचक हेरेर हामी के गर्छौँ? नेपालको र भारतको सूचकाङ्क हेरेपछि कुन चाहिँ बढी विकसित भएको छ तुलना गर्न सजिलो हुन्छ। त्यस्तै त्यसले अर्को कुरा के पनि बताउँछ त भने हाम्रो मानव विकासको लागि कुन क्षेत्रमा सुधार गर्नुपर्ने हो त्यो हामीलाई मद्दत गर्न सक्छ। अर्को छ मानव विकासको अवस्थालाई सुधार गर्न मार्गनिर्देशन गर्छ। यसले मानव विकासको अवस्थालाई सुधार गर्न देशले चाल्नुपर्ने रणनीति तयारीका आधार प्रस्तुत गर्न सहयोग गर्छ। त्यसैले मानव विकासका सूचकाङ्कहरू निकाल्ने गरिन्छ। अब सुन्नुहोस् है त, मानव विकास सूचकाङ्कका पक्षहरू के रहेछन्? पहिलो छ मानिसको आरामदायी, राम्रो या असल जीवन।
राम्रो जीवन बिताउन के चाहिन्छ त? पैसा चाहिन्छ। त्यसका लागि आय धेरै हुनु पर्यो। त्यसका लागि प्रति व्यक्ति आय चाहिन्छ। प्रति व्यक्ति आयका आधारमा निकालिन्छ। दोस्रो छ लङ एन्ड हेल्दी लाइफ। यसको लागि मानिसको औसत आयु निकालिन्छ। मान्छे औसत कति वर्ष बाँच्दछ त भन्ने निकालिन्छ। तेस्रोमा छ शिक्षा। मानिसहरूले कति शिक्षा प्राप्त गरेका छन् त्यो निकालिन्छ। यो निकाल्ने सूत्र छ भाइ बहिनीहरू। सूत्र अनुसार हामीले निकाल्छौँ। मानव विकास सूचकाङ्क निकाल्नलाई यो 3वटा सूचाङ्कलाई गुणन गरेर त्यसको घनमूल निकालिन्छ है त। थर्ड रुट भन्छौँ नि हामी घनमूल निकाल्ने। के को? औसत आयु सूचकाङ्क, शैक्षिक सूचकाङ्क र आय सूचकाङ्क। सम्झिनुहोस् है त। औसत आयु भनेको लाइफ एक्सपेक्टेन्सी भन्छ। एभरेज इयर कति बाँचिन्छ त्यो। शैक्षिक सूचकाङ्क भनेको शिक्षाको सूचकाङ्कमा कति धेरै त्यो देशका मानिसहरूले पढेका छन् भन्ने कुरा हो। र आय सूचकाङ्क भनेको प्रति व्यक्ति आय कति छ। यो 3वटा सूचकाङ्क गुणन गर्ने र त्यसको घनमूल निकाल्ने। त्यसो गर्यो भने के हुन्छ? हाम्रो मानव विकास सूचकाङ्क निस्किन्छ। अब यो 3वटालाई कसरी निकालिन्छ त? अब औसत आयु सूचकाङ्क निकाल्नलाई चाहिँ हाम्रो देशको औसत आयु र विश्वको औसत आयुको न्यूनतम औसत आयु त्यसको फरक निकाल्ने है। हाम्रो देशको औसत आयु कति छ र विश्वमा भएको अहिलेको न्यूनतम औसत आयु कति छ त्यो दुईटाको फरक निकाल्ने माइनस गरेर र विश्वमा भएको अधिकतम औसत आयु र विश्वको न्यूनतम औसत आयुको पनि फरक निकाल्ने अनि यसलाई भाग गर्ने। हाम्रो देशको औसत आयु र विश्वको न्यूनतम औसत आयुलाई विश्वकै अधिकतम औसत आयु र विश्वकै न्यूनतम औसत आयुले भाग गर्यो भने औसत आयु सूचकाङ्क आउँछ। त्यस्तै अर्को छ शैक्षिक सूचकाङ्क। यसलाई चाहिँ 2वटा सूचकाङ्क हो। सम्बन्धित देशको औसत शैक्षिक संलग्नता वर्ष। हाम्रो देशका मानिसहरूले सालाखाला कति वर्ष पढ्छन्, विद्यालय शिक्षा अथवा कलेजको शिक्षा लिन्छन् भन्ने कुरालाई 15ले भाग गर्ने। 15 चाहिँ कहाँबाट आएको हो त? युनेस्कोले विश्वमा औसत शैक्षिक संलग्नता वर्ष 15 हुनुपर्छ भनेर निर्धारण गरेको छ। अनि त्यसलाई हाम्रो देशको औसत संलग्नता वर्षलाई 15ले भाग गर्ने भयो। अनि हाम्रो देशको अपेक्षित शैक्षिक संलग्नता कति छ त्यसलाई 18ले भाग गर्ने। किनभने विश्वमा अपेक्षित सबैभन्दा बढी 18 वर्ष हो। यी दुईटैलाई जोड्ने अनि 2ले भाग गर्ने। यसको पनि औसत निकाल्ने है। यसलाई हामी शैक्षिक सूचकाङ्क भन्छौँ। त्यस्तै आय सूचकाङ्कको लागि लग भ्यालुबाट निकाल्ने आएको छ। अहिले नयाँ फर्मुला लग भ्यालुमा लैजाने कुरा छ है। जस्तो सम्बन्धित देशको कुल प्रति व्यक्ति कुल आयलाई लग भ्यालुले निकाल्ने अनि विश्वको न्यूनतम प्रति व्यक्ति कुल राष्ट्रिय आयलाई पनि लगमा निकाल्ने र फरक निकाल्ने अनि विश्वको अधिकतम र न्यूनतम प्रति व्यक्ति आयलाई लगमा राखेर फरक निकाल्ने। त्यसपछि भाग गरेर मात्रै आय सूचक आउँछ। यो लग भ्यालु निकाल्नको लागि कि साइन्टिफिक क्याल्कुलेटर प्रयोग गर्नुपर्छ कि लग टेबल भन्ने एउटा टेबल भएको किताब पाइन्छ त्यसको प्रयोग गर्नुपर्छ है त। यसरी यी 3वटैलाई गुणन गरेर त्यसको घनमूल निकालेपछि चाहिँ मानव विकास सूचकाङ्क आउँछ। अब यो हिसाब निकाल्न अहिले हामीले परेन। हामीलाई हिसाब गरेर निकालिदिएकै कुरा
पढ्दा हुन्छ है त। जस्तो अब यहाँ सुनौँ है त। हाम्रो नेपालको मानव विकास सूचकाङ्क 2017 अनुसार जन्ममा औसत आयु हाम्रो कति छ त? 70.5 वर्ष छ है। हाम्रो औसत आयु कति रहेछ? 70.5 वर्ष। त्यसबाट औसत आयु सूचक कति आयो त? 0.777 आयो। कसरी निकालेको त? हाम्रो यो औसत आयुलाई विश्वसँग तुलना गरेर निकालेको, अघिको फर्मुला प्रयोग गरेर। त्यस्तै अपेक्षित शैक्षिक संलग्नता वर्ष कति अपेक्षा गरेको छ त? 12.2। विश्वमा 18 थियो, हाम्रोमा कति छ त? 12.2। अनि त्यस्तै गरी औसत शैक्षिक संलग्नता वर्ष 4.9 वर्ष छ। अब यो दुईटाबाट शैक्षिक सूचकाङ्क कति आयो त? 0.501 आयो। दुईटा सूचक आयो है। एउटा औसत आयु सूचक 0.777 आयो, अर्को शैक्षिक सूचकाङ्क 0.501 आयो है। अब आय सूचक कसरी निकाल्ने त? हाम्रो प्रति व्यक्ति कुल आय 2011 को अनुसार 2748 अमेरिकी डलर छ र प्रति व्यक्ति कुल उत्पादनमा चाहिँ 2724 अमेरिकी डलर छ। यसको आधारमा पनि हाम्रो आय सूचक निकाल्दाखेरि कति आउने भयो? 0.501 आउने भयो। यसरी तीनवटै 0.777, 0.501 र 0.501 लाई गुणन गरेर यसको थर्ड रुट निकाल्दाखेरि हाम्रो कति आउने रहेछ? 0.579 आउने रहेछ। यो आधारमा हामी विश्वमा मानव विकास सूचकाङ्कको 147औं स्थानमा रहेका छौँ। अब विश्वमा उच्च मानव विकास सूचकाङ्क भएका र न्यून मानव विकास सूचकाङ्क भएका 10 वटा देशको नाम सुन्नुहोस् है त। विश्वमा उच्च मानव विकास सूचकाङ्क भएका 10 वटा देशहरू। नर्वे सबैभन्दा माथि छ। यसको मानव विकास सूचकाङ्क 0.954 छ। औसत आयु 82.3 वर्ष। शैक्षिक संलग्नता वर्ष 18.1। अपेक्षित औसत शैक्षिक संलग्नता वर्ष 12.6 र राष्ट्रिय आय 68,059 अमेरिकी डलर प्रति व्यक्ति रहेको छ। त्यसपछि दोस्रो स्विजरल्यान्ड, तेस्रो आयरल्यान्ड, चौथो जर्मनी, पाँचौं हङकङ, छैटौं अस्ट्रेलिया, सातौं आइसल्यान्ड। आइसल्यान्ड र अस्ट्रेलियाको बराबर छ है भाइ बहिनीहरू। आठौं स्विडेन, नौं सिङ्गापुर र 10औं नेदरल्यान्ड रहेको छ। अब सबैभन्दा कम मानव विकास सूचकाङ्क भएका 10 वटा देशहरूको नाम सुन्नुहोस् है त। नाइजर, मध्य अफ्रिकी गणतन्त्र, दक्षिण सुडान, चाड, सिरालियोन, बुरुन्डी, बुर्किना फासो, माली, लाइबेरिया र मोजाम्बिक रहेका छन्। यी सबै देशहरू अफ्रिका महादेशमा पर्छन्। यी देशहरूको मानव विकास सूचकाङ्क धेरै कम रहेको देखिन्छ। अब हामी 8 वटा देशको साझा क्षेत्र सार्कको मानव विकासको अवस्था कस्तो रहेछ त्यसको अवस्था सुन्छौँ है त। विश्वमा 76 स्थानमा भएको श्रीलङ्का सार्कमा पहिलो स्थानमा छ। दोस्रोमा मालदिप्स, तेस्रोमा भारत, चौथोमा भुटान, पाँचौंमा बङ्गलादेश, छैटौंमा नेपाल। हामी चाहिँ 8 वटा सार्क देश मध्ये 6औं स्थानमा रहेछौँ। 7औंमा पाकिस्तान र सबैभन्दा कम 8औं स्थानमा अफगानिस्तान रहेको छ। तानाशाही शासन व्यवस्था र सङ्गठित आतंकवादको निरन्तर चपेटामा परे पनि विगतका केही वर्ष यता अफगानिस्तानको विकासको अवस्थामा निरन्तर सुधार भइरहेको छ। भाइ बहिनीहरू, मानव विकास सूचकाङ्क
उच्च हुनका कारणहरू के होलान् त? मानव विकास सूचकाङ्क उच्च हुनका कारणहरू निम्न हुन्छन् है त। वैज्ञानिक प्राविधिक उच्च शिक्षाको उपलब्धता हुनु, औद्योगिक देश भएकाले प्रति व्यक्ति आम्दानी उच्च हुनु, स्वास्थ्य सेवा र सुविधाको अत्यन्तै राम्रो व्यवस्था भएकोले औसत आयु बढी हुनु, स्थिर र प्रजातान्त्रिक शासन व्यवस्था हुनु र मानव अधिकार प्रति प्रतिबद्ध नागरिक समाज हुनु। यी कारणले गर्दाखेरि कुनै पनि देशको मानव विकास सूचकाङ्क उच्च भएको हो। अब मानव विकास सूचकाङ्कको स्थिति न्यून हुनका कारणहरू के होलान् त? शासनमा वैधानिकता स्थापित गर्ने समस्या, बढ्दो आर्थिक भ्रष्टाचार र अनियमितता, सङ्गठित आतंकवाद, कुपोषण र रोगहरू, परम्परागत शैक्षिक प्रणाली र शिक्षामा असमानता, गरिबी र बेरोजगारी समस्या, अन्धविश्वास, कुरीति, विभेद र सामन्तवादको अस्तित्व कायमै र शासन प्रशासन र शिक्षामा समावेशीकरणको चुनौती हुनुले कमजोर मानव विकास स्थिति भएका देशहरू विकसित हुन नसक्नका चुनौतीहरू हुन्। अब कुनै पनि देशको मानव विकासको स्थितिमा सुधार गर्नुपर्ने कामहरू के होलान् त भाइ बहिनीहरू? मानव विकासको स्थितिमा सुधार गर्न निम्न उपायहरू हुन्छन्। शिक्षामा लगानी बढाउनु पर्छ, व्यावसायिक प्राविधिक शिक्षामा जोड दिनुपर्छ, स्थिर प्रजातान्त्रिक सरकार, दरिलो प्रशासन यन्त्र र सङ्गठित संस्थाहरूको विकास गर्नुपर्छ, जनताको औसत आयुको अवस्था सुधार गर्न पोषण, सरसफाइ र सर्वसुलभ स्वास्थ्य सेवा र सुविधाको विकास गर्नुपर्छ, जनतालाई रोजगारमूलक स्वरोजगारमूलक आय आर्जनका कार्यक्रमसँग आबद्ध गर्नुपर्दछ, जनचेतनाको स्थितिमा बढोत्तरी गर्नुपर्दछ, मानवाधिकार, स्वतन्त्र न्याय प्रणाली, समावेशीकरण, सुशासन र सहभागिताको स्तर बढाउनु पर्दछ, भ्रष्टाचार र सङ्गठित अपराधको नियन्त्रण गर्नुपर्दछ। यति काम गर्न सक्यो भने कुनै पनि विकसित देश बन्न धेरै समय लाग्दैन है त भाइ बहिनीहरू। अब हामी पाठको अन्तिममा आइसकेका छौँ। अन्तमा पाठ संक्षेपमा सुन्नुहोस् है त। मानिसको आर्थिक विकासका पक्षहरू जस्तो स्वास्थ्य, शिक्षा, खानपान, बसोबासको अवस्था, शिव विकासका पक्षहरूमा भएको विकास नै मानव विकास हो। यसले समुदाय र देशमा उपलब्ध विकल्पहरूको चयन गर्न सक्ने दायरा बढाउँछ। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। भाइ बहिनीहरू एकपटक फेरि सुन्नुहोस् है त यो परिभाषा। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। मानव विकासका 3 महत्त्वपूर्ण पक्षहरू जस्तो प्रति व्यक्ति आय, शैक्षिक अवस्था र औसत आयु जस्ता सूचकलाई आधार मानी भौगोलिक एकाइ, जाति वा समुदायको मानव विकासको सङ्ख्यात्मक प्रस्तुति नै मानव विकास सूचकाङ्क हो। यसमा प्राप्त तथ्याङ्कलाई 0 देखि 1 सम्म राखी मापन गरिन्छ। मानव विकासको अवस्था पहिचान गर्न, सुधारका क्षेत्र निर्धारण गर्न र मानवीय विकासमा सुधार गर्नुपर्ने पक्षको रणनीति तयार गर्न मानव विकास सूचकाङ्कको आवश्यकता पर्दछ। भाइ बहिनीहरू अब आजको लागि
तपाईहरूलाई गृह कार्य दिन्छु है त। तपाईहरूको पाठ्य पुस्तकमा भएका एकाइ 1 पाठ 2 को अभ्यास र क्रियाकलाप सबै गरेर राख्नुहोला र विद्यालय खुलेपछि आफ्नो सर मिसलाई देखाउनुहोला। ल भाइ बहिनीहरू, आजको लागि समय सकिएको छ। तसर्थ यस कार्यक्रमका लागि प्राविधिक कक्षबाट मेरो आवाज रेडियो सेटसम्म पुर्याउन सहयोग पुर्याउनु हुने प्राविधिक युनिक साक्यलाई धन्यवाद ज्ञापन सहित आजको कार्यक्रमबाट म शिक्षक मीना बिष्ट बिदा हुन्छु। घरै बस्नुहोला, सुरक्षित रहनुहोला र आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। धन्यवाद। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।